इन्स्ट्रक्सनहरू प्रोभाइड गर्ने कम्प्युटरलाई। जहाँबाट डाटा र इन्स्ट्रक्सन हामीले कम्प्युटरमा इन गर्छौँ अथवा कम्प्युटरलाई दिन्छौँ त्यो नै के भयो भन्दाखेरि इनपुट युनिट अथवा इनपुट डिभाइसहरू भयो। बुझ्यो नि? जहाँ चाहिँ हामीले डाटा र इन्स्ट्रक्सन चाहिँ कम्प्युटरलाई दिन्छौँ त्यो पार्ट नै के भयो भन्दाखेरि इनपुट युनिट भयो। अब हामीले दिएको इनपुटलाई चाहिँ अब प्रोसेस गरेर मिनिङफुल आउटपुट निकाल्ने जुन सिस्टम छ त्यो सिस्टम नै के भयो भन्दाखेरि प्रोसेसिङ युनिट भयो है। भने आउटपुट युनिट भन्ने के भन्दाखेरि हामीले जुन दिएको डाटा छ डाटालाई प्रोसेस गरेर जुन आउटपुट निस्किन्छ त्यो आउटपुट चाहिँ हामीले देख्नु त पर्यो नि त के निस्क्यो आउटपुट भनेर। त्यो देखाउने युनिटहरू जति पनि डिभाइसहरू छन् ती सबै के भन्दाखेरि आउटपुट युनिटमा परे। र त्यो हामीले दिएको डाटा इन्स्ट्रक्सन र जुन रिजल्ट हुन्छ त्यो रिजल्टलाई चाहिँ हामीले फ्युचर पर्पजको लागि सेभ गरेर राख्ने ठाउँ हुन्छ कम्प्युटर सिस्टममा, त्यो नै के भयो भन्दाखेरि मेमोरी युनिट। यति 4 युनिटलाई ब्लक के भन्छ भन्दाखेरि डिस्क्राइब गर्न सक्ने हुनुपर्छ। लङ क्वेसनमा आउन सक्छ है यो क्वेसन। एक्सप्लेन बेसिक ब्लक डायग्राम अफ कम्प्युटर सिस्टम। 8 मार्क्स। बुझ्यो? गर्न सकिन्छ? सकिन्छ सर। सकिन्छ। क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर तिमीहरूको बुकमा पनि छ होला? छ? हो सर। ल त्यही पल्टाऊ। एकछिन पर्ख ल, यो पढ्दै गर ल एकछिन। मैले अलिकति जुम गरेर गएँ कि, एकछिन पढ्दै गर ल।
पढ्यो सबैले? सबैले पढ्यो? कोही बोल्दैन त? यस सर। यस सर। सर यसमा नबुझिने के छ, क्यारेक्टरिस्टिक्स अफ कम्प्युटरमा चाहिँ स्पिड भने के भन्दाखेरि कम्प्युटरको स्पिड चाहिँ कति हुन्छ भन्दाखेरि लाइटको स्पिड भन्दा फास्ट यसले काम गर्न सक्छ। भनेको चाहिँ के हो त भन्दाखेरि अहिले हाम्रो केमा काम गर्ने कम्प्युटरहरू छ भन्दाखेरि पिको सेकेन्डमा काम गर्ने कम्प्युटर, अपरेटिङ स्पिड पिको सेकेन्ड भएको कम्प्युटरहरू आइसकेको छ। भनेको चाहिँ त्यो चाहिँ के भन्दाखेरि 10 to the power minus 12 भनेपछि त्यो चाहिँ के भन्दाखेरि लाइटको स्पिड भन्दा फास्ट भयो। कुनै पनि अपरेसन चाहिँ पर्फर्म गर्नको लागि कम्प्युटरले चाहिँ एकदम हाई स्पिडमा चाहिँ के गर्न सक्छ त, पर्फर्म गर्न सक्छ। अब अर्को आयो एक्युरेसी। एक्युरेसी भने चाहिँ कम्प्युटरबाट जुन हामीले प्रोसेस गरेर आउने आउटपुट हुन्छ, आउटपुट चाहिँ के हुन्छ भन्दाखेरि एक्युरेट हुन्छ। हामीले जुन डाटा दिएको हुन्छ, डाटा अनुसारले चाहिँ हामीले दिएको डाटालाई चाहिँ प्रोसेस गरेर 100% एक्युरेट रिजल्ट चाहिँ के गर्न सक्छ, कम्प्युटरले दिन सक्छ। अटोमेसन भनेको कम्प्युटर भनेको के हो भन्दाखेरि एउटा अटोमेटिक मेसिन हो। यसले चाहिँ के भन्दाखेरि एकचोटि प्रोग्राम सेट गरिसकेपछि यसले चाहिँ कन्टिन्युअसली डाटालाई चाहिँ के गर्न सक्छ, प्रोसेस गर्न सक्छ। डेलिजेन्स, यो सुनेको थियो डेलिजेन्स भन्ने? सुनेको थियो सर। सुनेको छ। के यसको मिनिङ के हो? एउटै कुरा बारम्बार गर्न सक्ने क्षमता। डेलिजेन्स भने चाहिँ के भन्दाखेरि कम्प्युटरले चाहिँ के भन्दाखेरि रिपिटेड टास्क चाहिँ के भन्दाखेरि बोर नमानिकन गर्न सक्छ। तिमीहरूलाई अहिले पढ भन्छौँ हामी सबै टिचरहरूले पढ भन्छौँ नि त, एउटै काम पढिराख्नलाई कति अल्छी लाग्छ नि है, लाग्छ नि होइन? लाग्छ कि लाग्दैन? यस सर। लाग्छ। यस्तो कुरामा त यस सर भनिहाल्छ नि होइन? तर कम्प्युटरले चाहिँ के हो भन्दाखेरि एउटै कामलाई चाहिँ नन स्टप कन्टिन्युअसली 24 घण्टासम्म त्यही काम मात्रै गरिराख्न सक्ने क्यापेसिटी के हो भन्दाखेरि कम्प्युटरको हुन्छ। तर के भन्दाखेरि यसको वर्किङ पर्फर्मेन्सको आधारमा चाहिँ कम्प्युटरको बनोटको आधारमा चाहिँ कस्तो खालको काम चाहिँ रिपिटेडली गर्न सक्ने त्यो अनुसारले काम दिनुपर्ने हुन्छ है। भनेपछि कम्प्युटरले चाहिँ कुनै काम गर्न सक्ने जुन उसको क्यापेसिटी छ त्यो अनुसारले चाहिँ दिनुपर्छ। कम्प्युटरको क्यापेसिटी पनि डिफ्रेन्ट हुन्छ, हो कि होइन? त्यो भएर चाहिँ के हो भन्दाखेरि कम्प्युटरले चाहिँ कम्प्युटरको जुन कन्फिगरेसनको कम्प्युटर छ त्यो अनुसारको क्यापेसिटी अनुसारको चाहिँ के हो भन्दाखेरि काम दियो भने एउटै काम कन्टिन्युअसली गरिरहन सक्छ। भर्सेटिलिटी भन्छ चाहिँ के हो भन्दाखेरि कम्प्युटर चाहिँ अलराउन्डर भनेको चाहिँ एकैचोटि एउटाभन्दा धेरैवटा टास्क गर्न सक्छ भने त्यस्तो खाललाई चाहिँ के भन्दाखेरि भर्सेटाइल भन्ने गरिन्छ। भर्सेटाइल भनेको चाहिँ अलराउन्डर भनेर भन्न खोजे। भनेको चाहिँ यो चाहिँ के भन्दाखेरि मल्टिटास्किङ सिस्टम हो। भनेपछि एकैचोटिमा एउटाभन्दा धेरैवटा काम चाहिँ यसले कन्टिन्युअसली दिन सक्छ। स्टोरेज क्यापेसिटी, अब कम्प्युटरको स्टोरेज क्यापेसिटी चाहिँ के भन्दाखेरि लार्ज हुन्छ। अहिले इन्टरनेटमा कति डाटाहरू छन् है, छन् कि छैनन्? इन्टरनेटमा भएको डाटाहरूलाई चाहिँ एउटा कुनै सिस्टममा राख्ने हो भने चाहिँ एउटै सिस्टममा राख्न पोसिबल छैन नि। त्यो चाहिँ के हो भन्दाखेरि जस्तै कि कम्प्युटरले चाहिँ के हो भन्दाखेरि एउटा जुन इन्टरनेट पनि के भन्दाखेरि एउटा कम्प्युटरको क्राउड हो। यसले चाहिँ के गर्ने भन्दाखेरि डाटालाई चाहिँ छरेर राख्ने काम गर्छ। त्यसलाई चाहिँ सबैलाई कनेक्सन गर्ने काम केले गर्छ? इन्टरनेटले गर्छ। भनेपछि स्टोरेज क्यापेसिटी भनेको चाहिँ यसको चाहिँ एकदम लार्ज हुन्छ। अहिले हाम्रो के हुन्छ भन्दाखेरि इभन पर्सनल कम्प्युटरमा नि टेराबाइटसम्मको स्टोरेज क्यापेसिटीको कम्प्युटरहरू हामीले मार्केटमा पाउन सक्छौँ। त्यो भनेको चाहिँ एकदम थोरै स्टोरेज हो जुन चाहिँ हाम्रो उसमा मार्केटमा एभाइलेबल छ। मेन फ्रेम सुपर कम्प्युटरको स्टोरेज क्यापेसिटी एकदम हाई हुन्छ। ती सबै इन्टरनेटका डाटाहरू चाहिँ के भन्दाखेरि मेन फ्रेम कम्प्युटरमा चाहिँ स्टोर भएर बसेका हुन्छन् कुनै न कुनै कन्ट्रीको सर्भरमा। सर्भर भनेको नि एउटा कम्प्युटर हो। इन्टरनेटमा जुन डाटा हुन्छ त्यो डाटा पनि के भन्दाखेरि कतै न कतै स्टोर भएर बसेको हुनुपर्छ, होइन भने हामीले युज गर्न सक्दैनौँ है। अब एप्लिकेसन छ कि छैन तिमीहरूको बुकमा? सर छ। ल हेर एप्लिकेसन। एप्लिकेसन त बताइराख्नु पर्दैन होला तिमीहरूलाई, पर्छ? क्यारेक्टरिस्टिक्स त अझै छ सर बुकमा। के छ? पावर अफ रिमेम्बरिङ, प्रोसेसिङ, नन इन्टेलिजेन्ट।
त्यो चाहिँ अब तिमीहरूले के छ अब एकचोटि उ गर हैन, पछि फिजिकल क्लास भएछ भने कोचिङ क्लासमा तिमीहरूलाई बताइदिउँला ल बाँकी रहेको। त्यही 6वटालाई डिस्क्राइब गर्न सक्यो भने पुग्छ पनि। यो सोध्नु भनेको 5 मार्क्समा हो हैन। एक्सप्लेन क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर भनेर 5 मार्क्समा सोध्ने हो। 6वटा लेखेर 6वटालाई डिस्क्राइब गर्यो भने त्योभन्दा इनफ हुन्छ त्यति। बुझ्यो? बाँकी पढ बुझ बुझिने खालकै होला सायद। ल अब एप्लिकेसन अफ कम्प्युटर हेर त। अब एप्लिकेसनहरु पनि अब कम्प्युटर कहाँ युज गर्न सकिन्छ त भन त। कम्प्युटर कहाँ युज गर्न सकिन्छ? क्याम्पस, गभर्नमेन्ट, एजुकेसन, होम, यत्र तत्र सर्वत्र। यसको मिनिङ के हो? सबैतिर। ओ कम्प्युटर चाहिँ के भन्दा युज गर्न नसक्ने ठाउँ कतै पनि छैन। त्यो मध्ये चाहिँ सर्टेन ठाउँहरुको बारेमा चाहिँ यहाँ डिस्क्राइब गरेको छ। कम्प्युटर कहाँ युज गर्न सकिन्छ त भनेर कसैले सोध्यो भने इच एन्ड एभ्री ठाउँमा चाहिँ के गर्न सकिन्छ त कम्प्युटर युज गर्न सकिन्छ। अब अफिसमा युज गर्न सक्यो, एजुकेसनमा सक्यो, बिजनेसमा सक्यो, कम्युनिकेसनमा सक्यो, अरु पनि छन् अहिले आउँदै जान्छन्। असुरमा कम्प्युटर इन अफिसमा के को लागि युज गर्न सकिन्छ त नारी? लेटरहरु बनाउनको लागि, रिपोर्टहरु बनाउनको लागि, एडभर्टाइजमेन्ट बनाउनको लागि, फर्महरु क्रिएट गर्नको लागि, नोटिसहरु बनाउनको लागि, यस्ता कामहरुको लागि चाहिँ के गरिन्छ त कम्प्युटर युज गर्ने गरिन्छ। त्यो भन्दा बाहेक अब एकाउन्टिङ सेक्सनमा चाहिँ के उसमा युज गर्न सकियो त नारी? बिलिङ गर्नको लागि, स्टुडेन्ट रेकर्ड राख्नको लागि, टिचरहरुको स्यालेरी सिट बनाउनको लागि, अडिटिङको लागि, यस्तो कामहरुको लागि पनि के गर्न सकियो त कम्प्युटर अफिसकोमा युज गर्न सकिने भयो। अब एजुकेसनमा त कम्प्युटर नभई हुँदैन। तिमीहरु त कम्प्युटर पढ्ने विद्यार्थी, ल्याब गर्न लागि कम्प्युटर चाहियो कि चाहिएन? चाहियो नि है। ल्याब रिपोर्ट बनाउँछौ कम्प्युटरबाट उ गर्छ। अहिले तिमीहरुले अनलाइन क्लास फिजिकल क्लास त अब कोरोनाले खाइदियो। केबाट पढिरहेछौ? कम्प्युटिङ डिभाइसबाटै पढिरहेछौ यो क्लास पनि, हो कि हैन? हो नि। त्यसैगरी अब जस्तो कि यो भन्दा बाहेक अब जस्तो कि तिमीहरुलाई कुनै कुराको बारेमा रिसर्च गर्नु पर्यो, एजुकेसनल उसको पर्पजको लागि कुनै कुराको बारेमा थाहा भएन, तिमीहरुलाई सर्च गर्नु पर्यो, त्यसको लागि पनि कम्प्युटरै चाहियो होला है। अनि त्यसै अनलाइन ट्रेनिङ पनि हुन्छ कम्प्युटरबाट। सर्टेन अमाउन्ट पे गरेर कसैले सर्टेन फी लिन्छ, कसैले फ्रीमा पनि दिइरा हुन्छ। अनलाइन एजुकेसन अनलाइन ट्रेनिङहरु पनि कम्प्युटरको थ्रुबाट दिन सकिन्छ। अब बिजनेसमा पनि कम्प्युटर त नभई त हुँदैन। अब बिजनेसको लागि चाहिँ अब के भयो नारी? शपिङ मलहरु भयो, डिपार्टमेन्ट स्टोरहरु भयो, यिनीहरुमा चाहिँ के गरिन्छ नारी? मेनली बिलिङ सिस्टममा के गरिन्छ नारी? कम्प्युटर युज गर्ने गरिन्छ। यसमा चाहिँ बिलिङ सिस्टममा पनि के गरिन्छ नारी? एउटा छुट्टै डिभाइस हुन्छ, बारकोड रिडर। यसले चाहिँ के गर्छ नारी? प्रोडक्टको इन्फर्मेसनको बारेमा उ गर्छ त कुन कस्टमरले कुन प्रोडक्ट किनेर त्यसको प्राइस कति छ त्यो सबै इन्ट्री गरिराख्नै पर्दैन। एकचोटि इन्ट्री गरिसकेपछि त्यो बारकोड रिडरले चाहिँ रिड गरेपछि प्रोडक्टको सबै डिटेलहरु चाहिँ के गर्छ नारी? बिलमा ल्याउने काम गर्छ। यसरी बिजनेसमा पनि के भयो त नारी? कम्प्युटर युज गर्न सक्यो। कम्युनिकेसनमा त अब कम्प्युटर नभई हुँदैन, हो कि हैन? हो नि सर। बिना कम्प्युटर कम्युनिकेसन पोसिबल छैन है। अब कम्युनिकेसनमा के युज गर्न सकियो त नारी? इमेल, च्याट, अनलाइन कन्फरेन्स भनेको चाहिँ भिडियो कलहरु भयो, यस्ताको लागि चाहिँ के गरियो त नारी? कम्प्युटर युज गर्न सकियो। बैंकहरुमा पनि कम्प्युटर युज गर्न सकिन्छ। किन त नारी? कुनै पनि बैंकमा डिपोजिट गर्ने मान्छेहरुको जो कस्टमरहरु हुन्छ उनीहरुको डाटा राख्नु पर्यो, उनीहरुले पैसा झिक्छ, पैसा घटाउनु पर्यो, त्यो सबै डाटा एन्ट्री केको थ्रुबाट हुन्छ त नारी? कम्प्युटरको थ्रुबाट हुन्छ। त्यो भन्दा बाहेक अहिले अब एटीएम कार्ड भनेर भन्छ। एटीएम कार्ड भनेको सुन्या होला हैन? एटीएम मेसिनबाट चाहिँ कार्ड राखिसकेपछि आफ्नो एकाउन्ट भएको एमाउन्ट झिक्न सकिन्छ, जति छ त्यति। त्यो चाहिँ के हो नारी? विथ द हेल्प अफ कम्प्युटर। त्यो पनि के हो नारी? एउटा कम्प्युटर नै हो। त्यसले चाहिँ कार्डलाई इनपुट लिन्छ अनि त्यसलाई हामीले के गर्छौं नारी? प्रोसेस गरेर पैसा आउटपुट दिने काम गर्छ। त्यो एटीएम जुन मेसिन हुन्छ नि त्यो पनि एउटा कम्प्युटर हो है।
हेल्थ एन्ड मेडिकल फिल्ड हेल्थ मेडिकल फिल्डमा चाहिँ अब डिफ्रेन्ट उहरू चाहिँ के भन्दा रिपोर्ट्सहरू बनाउनको लागि भनेको चाहिँ अब जस्तो कि ब्लड चेक गर्नु पर्यो रिपोर्ट त दिनु पर्यो हातले लेखेर दिनु पोसिबल भएन त्यो भएर चाहिँ के भन्दाखेरि कम्प्युटर सिस्टमबाट गरिन्छ अनि कुनै कुनै सिस्टमहरू हुन्छन् जस्तो कि एमआरआई सिटी स्क्यान अल्ट्रासोनिक मेसिनहरू यिनीहरू भनेका के भन्दाखेरि कम्प्युटर एट्याच डिभाइसहरू हुन् यिनीहरूले चाहिँ कम्प्युटरको थ्रुबाटै मान्छेको चेकअप गर्ने काम गर्छ इन्डस्ट्रीमा पनि अब कम्प्युटर युज गरिने भयो इन्डस्ट्रीहरूमा चाहिँ अब के गर्दाखेरि डिफ्रेन्ट पर्पजको लागि अब कम्प्युटरहरू युज गरिन्छ यसमा चाहिँ के भन्दाखेरि मेसिनहरू पनि कम्प्युटर कन्ट्रोल मेसिनहरू पनि युज गर्न सकिन्छ इन्डस्ट्रीहरूमा कम्प्युटर इन मिलिट्रीको लागि त अब सबैभन्दा कम्प्युटरको सुरुवातै मिलिट्री फिल्डबाट भएको हो कि होइन इएनआइएससी इडिभिएससी इडिएसएससी यो कतिखेर युज भएको थियो सेकेन्ड वर्ल्ड वारमा कम्प्युटर युएसको आर्मीहरूले चाहिँ के भन्दा कम्युनिकेसनको लागि युज गर्नको लागि बनाएको डिभाइसहरू हो युएनआइभिएससी पछाडि मात्रै जेनरल पर्पज भएको र त्योभन्दा अगाडिका कम्प्युटरहरू जति पनि थिए के हो भन्दाखेरि मिलिट्री पर्पजको लागि मात्रै बनेका थिए भनेको चाहिँ इन्फर्मेसन सेयरिङ गर्नको लागि मिलिट्री पर्पजको लागि पनि के गरिन्छ भन्दाखेरि कम्प्युटर युज गर्न सकिन्छ कम्प्युटर इन ग्राफिक्स ग्राफिक्स भनिसकेपछि के हो भन्दाखेरि के हो ग्राफिक्स भने ग्राफिक्स भनेपछि एनिमेसन अथवा पिक्चरमा काम गर्ने यसको लागि पनि कम्प्युटर चाहिने भयो बिना कम्प्युटर चाहिँ ग्राफिक्स हुँदैन जस्तो कि अब कसैको अब के भन्छ भन्दाखेरि अब अहिले त कोरोना लागेको छ नभए यो माघ महिना लागेपछि अब बिहेको सिजन आउँछ कार्डहरू बनाउनु पर्ने हुन्छ बिहेको कार्ड त छाप्नु पर्यो त्यो कहाँ केबाट गरिन्छ ग्राफिक्स युज गरेर गर्ने गरिन्छ त्यहाँबाट डिजाइन गर्ने गरिन्छ हो कि होइन यसका लागि चाहिँ ग्राफिक्सका लागि डिफ्रेन्ट टुल्सहरू हुन्छन् इमेज एडिटिङको लागि छुट्टै हुन्छ डिजाइनिङको लागि छुट्टै हुन्छ जस्तो कि फोटोसप भयो कोरल ड्र भयो फ्री एन्ड भयो यिनीहरू भनेका चाहिँ के भन्दाखेरि ग्राफिक्सका प्याकेज सफ्टवेयरहरू भयो अब अरू फिल्डहरू चाहिँ के छन् त भन्दाखेरि यहाँनिर दिएको छ एभिएसन भनेको थाहा छ एभिएसन एयरलाइन्स हो एयरलाइन्समा पनि के भन्दाखेरि कम्प्युटर चाहियो किन त भन्दाखेरि प्लेन आउँदैछ भने त्यो प्लेनलाई कन्ट्रोल गर्ने के हुन्छ भन्दाखेरि राडर सिस्टम हुन्छ जसले चाहिँ प्लेन र तल बेससँग चाहिँ कम्युनिकेट गर्ने काम गर्छ यदि प्लेनहरू चाहिँ एट अ टाइम चाहिँ के हो भन्दाखेरि कम्युनिकेसन बिना आयो भने एक्सिडेन्ट हुने चान्स हुन्छ त्यो भएर चाहिँ के भन्दाखेरि यदि एउटा एउटा प्लेन ल्यान्ड गर्न खोज्दैछ भने अर्कोलाई चाहिँ आकाशमै होल्ड गरेर राख्ने गरिन्छ जबसम्म त्यो ठाउँ खाली हुँदैन त्यसको लागि पनि कम्युनिकेसनको लागि के गरियो त एभिएसनमा पनि चाहियो रोबोटिक्समा त अब चाहिहाल्यो रोबोटिक्स भनेको रोबोट बनाउने काम डिजाइन एन्ड रिसर्च वर्क भनिसकेपछि तिमीले कुनै पनि कुरामा रिसर्च गर्नु पर्यो नयाँ टपिकमा खोजी गर्नु पर्यो त्यसको लागि पनि के चाहियो त कम्प्युटर चाहियो कम्प्युटर एडेड म्याग्निफेक्चर भने चाहिँ के भन्दाखेरि कम्प्युटर कन्ट्रोल डिभाइसहरू जति पनि हुन्छ म्याग्निफ्याक्चरिङ डिभाइसहरू तिनीहरूमा पनि के हो भन्दाखेरि कम्प्युटर चाहियो कम्प्युटर एडेड डिजाइन सिएडी भन्छ सिएएम र सिएडी भन्छ है त्यो भनेको नि के हो भन्दाखेरि अब हाम्रो इन्जिनियरिङ फिल्डमा कम्प्युटरबाट चाहिँ डिजाइनिङ गर्ने गरिन्छ त्यस्ता खालका कामको लागि पनि युज गरिन्छ डेस्कटप पब्लिसिङ सिस्टम भनेको चाहिँ अब के हो भन्दाखेरि यो चाहिँ हाम्रो पब्लिकेसनहरूमा भयो पब्लिकेसनहरूमा चाहिँ के हो भन्दाखेरि बुक पब्लिस गर्नु पर्यो भने कभर पेज बनाउनु पर्यो त्यसलाई बुकलाई एरेन्ज गर्नु पर्यो सबै उ गरेर चाहिँ के गर्नु पर्यो त पेज नम्बर सहित सबै उ गरेर चाहिँ मिलाएर उ गर्नुपर्ने हुन्छ ती यस्ता काम पब्लिसिङ सिस्टमहरूमा पनि के भयो भन्दाखेरि कम्प्युटर चाहियो डाटा एनालाइसिस भनेपछि कम्प्युटरबाटै पोसिबल हुन्छ बिना कम्प्युटर चाहिँ डाटा एनालाइसिस गर्न बस्यो भने चाहिँ गाह्रो हुन्छ अब अर्को डाटाबेस म्यानेजमेन्ट भनिसकेपछि यो पनि के हो भन्दाखेरि उस्तै भयो है अब अर्को आयो प्रोजेक्ट म्यानेजमेन्ट कुनै पनि प्रोजेक्टमा चाहिँ काम गरिरहेको छ भने त्यसलाई चाहिँ सबैलाई कन्ट्रोल गरेर चाहिँ कुन अथोरिटी दिने कुनलाई चाहिँ के काम लगाउने भनेर चाहिँ त्यो सबै कन्ट्रोल गर्ने काम केबाट गर्न सकिन्छ कम्प्युटरबाट गर्न सकिन्छ अब बुक पब्लिकेसन भनेको माथिको डेस्कटप पब्लिकेसन सिस्टम भइहाल्यो टिकट रिजर्भेसन भनेको तिमीहरूले अहिले के भन्दाखेरि इसेवाबाट चाहिँ ट्रेनको टिकट काट्ने सिस्टम तिमीहरूले थाहा छँदैछ होला थाहा छ नि हैन छैन सर
ई सेवा भन्ने एउटा एप्लिकेसन हुन्छ, त्योबाट चाहिँ ई सेवा खल्ती यिनीहरूबाट चाहिँ प्लेनको टिकट काट्न सकिन्छ। अब अहिले त नेपालमा अरू त छैन, प्लेन मात्रै हो अनलाइन रिजर्भेसन गर्न मिल्ने। अब बाहिरतिर चाहिँ के भन्दाखेरि बसहरू भयो, ट्याक्सीहरू भयो, यिनीहरूलाई पनि के गर्न सकिन्छ भन्दाखेरि कुनै एप्लिकेसनको थ्रुबाट चाहिँ हामीले रिजर्भ गर्न सक्छौँ, टिकट रिजर्भ गर्न सक्छौँ। त्यो टिकट काट्ने काम पनि के गर्न सकिन्छ, कम्प्युटरबाट गर्न सकिन्छ। ल आज यति नै पढौँ होला है, योभन्दा धेरै पढौँ? पढाउनु सर, अलिक अगाडि जाउँ। पढौँ सर। यो त हुन त यो जम्मा 5 घन्टीमा सिद्ध्याउने कोर्स हो कि च्याप्टर 1, 5 घन्टी कि 7 घन्टी कति छ होइन? पनि आज अलिक धेरै हुन्छ कि जस्तो लाग्यो। तिमीले एडभान्टेज त होला है तिमीहरूको बुकमा छ? एडभान्टेज अफ कम्प्युटर छ? एडभान्टेज डिसएडभान्टेज छ कि छैन? खै त कता हरायो फेरि? छैन छैन सर, सिधै उहाँ छ, इभोल्युसन छ सिधै। अलिक पछाडितिर होला कि हेरेर। सर भेटिएन। त्यो माइक्रो कम्प्युटरहरुको एडभान्टेज र डिसएडभान्टेजहरु मात्रै गर्छ गर्दा। भेटिएन ल सारो हो त्यसो। खुरो स्क्रिनशट गर्दा भइहाल्यो नि। के? 700 कि स्क्रिनशट गर्छ तिमी, त्यो त तिमी खुसी हो। सर पीडीएफ फाइल हाल्दिन मिल्दैन? यो यसको पीडीएफ फाइल हैन नि त, मैले अरु नैतिर पढाउने उसको फेरि तिमीलाई अरु नै ठाउँको पठाउन मिलेन त। ए बुकको नाम यहाँ हेर न के छ बुकको नाम। देख्यौ बुकको नाम के छ? देख्यो सर, देख्यो। कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर भन्ने। तपाईले लेख्नु भएको सर? के किताब? म लेख्न खोज्दै छु। गुड। सिद्धियो भने यो साल चाहिँ पठाउन लागेको, हेरौँ के हुन्छ। बनाइसक्यो भने यो चाहिँ 11 को ऊ हो कि कम्प्युटर इन्जिनियरिङ 11 मा पढाउने एउटा नयाँ अहिले भर्खर नयाँ कोर्स आएको छ नि, त्यसको बुक हो कि। ल स्क्रिनशट लियो सबैले त्यसो भए? तिमीहरूको बुकमा छैन भने स्क्रिनशट लियो त? सर लिइसकेको सर। लिइसक्यो। ल यसको पनि लियो। क्यापेबिलिटी एन्ड लिमिटेसन छ बुकमा? छैन भने ल्याऊ यो पनि। योबाट पनि पढ्ने है, बुकमा छैन भनेर छोड्ने होइन नि, फेरि एक्जाममा आउन सक्छ। सर यो क्यापेबिलिटी भनेको यो क्यारेक्टरिस्टिक्स नै हैन र? होइन, अलिकति फरक हो। त्यस्तै छ। त्यस्तै हो तर अलिअलि फरक हो। कसले कुल्टुङ पारेर मेसेज गर्यो फेरि? यो बुझाउनु त पर्दैन होला नि? पर्छ? लु पढ त, बुझाउनु नबुझेने केही छ भने सोध।
एकचोटि सर पढ सबैले। टाइम पनि सिद्धिन आँटेछ। यसमा नबुझिने केही छ? छैन सर। सर डिसएडभान्टेजको हेर्नु त लास्ट पोइन्ट के क्यान डिक्रिज द प्राइभेसी अफ अर्गनाइजेसन। सर यसले कसरी डिक्रिज गर्ने प्राइभेसी? अनि भाइरसले उ गरिदियो भने त नि सकिएन त नि प्राइभेसी। सर फायरवलहरू इन्स्टल गरेको भयो भने चाहिँ सक्दैन नि त। अनि फायरवलहरूले पनि त सबै भाइरसलाई त कन्ट्रोल गर्न सक्दैन होला नि त। स्पाइवेयरहरू हुन्छ नि, अलिकति स्ट्रङ खालको स्पाइवेयरहरूलाई त कन्ट्रोल गर्न सक्दैन नि त। अनि त्यसले चाहिँ के गर्न सक्ने भयो त भन्दाखेरि प्राइभेसी उ गर्ने भयो। त्यहाँ मात्रै नभएर चाहिँ अब के भयो भन्दाखेरि कुनै अर्गनाइजेसनको कुनै कर्मचारी चाहिँ बिकाउ निस्क्यो भने, पैसा खाएर चाहिँ इन्फर्मेसन उ गर्यो भने त्यसले पनि त उ गर्न सक्ने भयो नि प्राइभेसी। सकेन र? सक्छ। त्यो पनि त एउटा भाइरसै हो अर्गनाइजेसनको लागि, त्यही भन्न खोजेँ। सर लिमिटेसन र डिसएडभान्टेजमा त्यस्तो धेरै केही फरक त हुँदैन होला नि? हजुर, लिमिटेसन र डिसएडभान्टेज। डिसएडभान्टेज भनेको बेफाइदा भयो, लिमिटेसन भनेको यसले के गर्न सक्छ भन्ने कुरा भयो कि के गर्नु सक्छ कि गर्नु चाहिँ सक्दैन, के गर्न सक्छ के गर्न सक्दैन भनेर भन्ने कुराहरू छ यहाँ। गर्न सक्दैन भनेर दिएको छ यहाँ चाहिँ। लिमिटेसन भनेको त्यही गर्नु नसक्ने भनेको बेफाइदा नै हो नि हैन सर? अलिकति फरक भएन र? उस्तै हो तर अलिकति फरक पर्छ कि। एक्ज्याक्ट नेपालीबाट चाहिँ लिमिटेसन र डिसएडभान्टेजको ठ्याक्कै मिनिङ चाहिँ अब बेफाइदा र के भन्ने, अब त्यसलाई उ गर्न चाहिँ उ गर्ने उस्तै हो तर अलिकति के भन्दाखेरि अलिकति फरक छ। अनि सर डिसएडभान्टेजको ठाउँमा लिमिटेसन लेख्नु मिल्छ कि मिल्दैन? मिलेन। अब वाट इज डिसएडभान्टेज अफ कम्प्युटर सोध्नु भएको छ हैन? इट क्यान नट अपरेट विदाउट पावर सप्लाई भन्नु मिल्दैन? त्यसलाई चाहिँ डिसएडभान्टेज भन्दा नि लिमिटेसनमा पर्यो नि त त्यो त। अनि त्यो भएर मिल्दैन भने कि यसमा केही गाह्रो छ त? क्यापेबिलिटी लिमिटेसनमा पनि छैन होला है? छैन सर। त यतिसम्म तिमीहरूले आखिर पढेर पनि उ गर होइन। तिमीहरूको बुकमा छैन भने यो पनि पढ्नु, नोट बनाउँदा नि हुन्छ है। अनि आज जो आएको छैन उनीहरूलाई पनि भनिदिनु, त्यो उहरू सेयर गरिदिनु ल। हुन्छ सर। हुन्छ सर। थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। Thank you, sir. Have a good day. Have a good day. Thank you, Have a sir. wonderful day, sir. Have a good day. Thank you, sir. Have a good day.